नमस्ते, स्वागत छ यहाँ सेफ सुन यूट्यूब चैनल में। आज म हजुरलाई थिचेको आलु अनि प्याजको तरकारी बनाएर देखाउँछु। यसरी थिचेर बनाएको आलु र प्याजको तरकारीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ अनि यो चाहिँ एकदमै सजिलो पनि हुन्छ। यसको लागि सबैभन्दा पहिला मैले यहाँ खलमा चाहिँ अदुवा लसुन राखेको छु, यसलाई मजाले पिस्ने। अदुवा लसुन रेडी भएपछि मैले यसमा प्याज पनि राखेँ एउटा सानो साइजको। प्याजलाई पनि मजाले थिच्नु पर्छ। प्याज पनि रेडी भइसकेको छ। प्याज रेडी भइसकेपछि अब यसमा मैले आलुलाई चाहिँ सानसानो टुक्रा पारेर काटेर लिएको छु। अब यो आलुलाई पनि मजाले थिच्ने। आलु पनि रेडी भइसकेको छ। त्यसपछि मैले यहाँ कराईमा तेल तताउन राखेँ। अब यसमा पाँच फोरन फुराउने। त्यसपछि मैले यसमा तेजपत्ता, दालचिनी अनि सुकेको खुर्सानी फुराएँ। अब यसमा अघि हामीले कुटेको प्याज राखेर प्याजलाई रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि अब यसमा यो कुटेको अदुवा लसुन पनि राख्ने। त्यसपछि मैले यहाँ राखेँ बेसार। अब यसमा मैले राखेँ टमाटर। त्यस्तै नुन स्वाद अनुसार राख्ने र अब यसलाई छोपेर चाहिँ टमाटरलाई पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। त्यसपछि मैले यहाँ राखेँ थोरै जिरा धनियाँ पाउडर, गरम मसला पाउडर, रातो धुलो खुर्सानी। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा अघि हामीले थिचेर राखेको आलु पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई छोपेर आलुलाई दुई तिन मिनट जति पकाउनु पर्छ। आलु पनि लगभग पाकिसकेको छ। अब यसमा मैले मनतातो पानी राखेँ। अब यसलाई उम्लिन दिनुपर्छ। राम्रोसँग उम्लिसकेपछि अब यसमा मैले काटेको हरियो धनियाँ राखेँ। अब हाम्रो थिचेको आलु र प्याजको तरकारी चाहिँ खानाको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ हजुरहरूले तात्तातो भातसँग खानुभयो भने एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो सजिलो मिठो थिचेको आलु र प्याजको तरकारीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।